नेपाल भ्रमणमा रहेका बेलायतका विकास र अफ्रिका तथा राष्ट्रिय मण्डल विकास कार्य रहेका मन्त्री एन्ड्रियु मिचेलले सोमबार बुटवल स्थित लुम्बिनी प्रादेशिक अस्पतालको अवलोकन गरेका छन्। बेलायती मन्त्री मिचेलले विशेष गरी अस्पतालको मातृ स्वास्थ्य, शिशु स्वास्थ्य तथा बालबालिकाको पोषण कार्यक्रमका बारेमा चासो व्यक्त गर्दै उनले सहयोग वृद्धि गर्ने प्रतिबद्धता गरे। अस्पतालले उपलब्ध गराउँदै आएको स्वास्थ्य सेवा प्रति सराहना व्यक्त गर्दै मिचेलले अस्पतालमा मातृ शिशु स्वास्थ्य तथा बालबालिकाको पोषणको क्षेत्रमा आर्थिक सहयोग वृद्धि गर्न बेलायत सरकार तयार रहेको बताउनु भएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिलीप बहादुर चौधरी, स्वास्थ्य सचिव राजु खनाल, बुटवल उपमहानगरपालिका प्रमुख खेलराज पाण्डे लगायतको उपस्थितिमा अस्पतालको स्वास्थ्य अवस्था बारे छलफल भएको थियो। त्यस अवसरमा मुख्यमन्त्री चौधरीले लुम्बिनी प्रदेशको स्वास्थ्य क्षेत्रका बारेमा जानकारी गराएका थिए। अस्पतालका मेडिकल सुप्रिन्टेन्डेन्ट डाक्टर सुदर्शन थापाले अस्पतालको स्वास्थ्य उपचार र अवस्था बारे जानकारी गराएका थिए। अस्पतालमा रहेका ओसीएमसी, एनआईसीयू, एसएनसीयू, पीआईसीयू तथा बालबालिकाको पोषण पूर्ण स्थापना केन्द्रको अवलोकन पछि स्वास्थ्य उपचार सेवा बारे छलफल भएको मेसु डाक्टर थापाले जानकारी दिनुभयो। यस्तै नगर प्रमुख पाण्डेले बुटवलले मातृ स्वास्थ्य र शिशु स्वास्थ्यलाई विशेष प्राथमिकता दिएर कार्यक्रम अगाडि सारेको जानकारी गराए। त्यस अवसरमा प्रमुख पाण्डेले मन्त्री नेपाल अङ्ग्रेज युद्ध, जितगढी किल्ला र उजिर सिंहका बारेमा जानकारी गराउँदै उजिर सिंहको तस्विर मायाको चिनो स्वरूप प्रदान गरेका थिए। दाङको तुलसीपुरमा दैनिक 26 टन भन्दा धेरै फोहर उत्पादन हुने गरेको छ। तुलसीपुरका विभिन्न क्षेत्रबाट दैनिक 26-28 टनसम्म फोहर उत्पादन हुने गरेको उपमहानगरपालिका सरसफाई तथा फोहर व्यवस्थापन शाखाका खेमकान्त पाण्डेले जानकारी दिनुभयो। तुलसीपुरदेखि पूर्वमा मजै, पश्चिममा कृष्ण मन्दिर, उत्तरमा आँखा अस्पताल र दक्षिणमा एयरपोर्टसम्मको क्षेत्रबाट दैनिक रूपमा 9 गाडी मार्फत फोहोर सङ्कलन गरेर तुलसीपुरको 6 र 12 नम्बर वडाको सिमानामा पर्ने स्याउली बजार भन्ने स्थानमा लगेर व्यवस्थापन गर्दै आएको उहाँले बताउनुभयो। फोहोर सङ्कलनका लागि 3 नयाँ गाडी थप भएकोले कर्मचारी पनि थप गर्नुपर्ने अवस्था रहेको उहाँको भनाइ छ। तुलसीपुरका विभिन्न स्थानमा रहेका शबदाह गृहबाट समेत फोहोर सङ्कलन गरेर व्यवस्थापन गर्दै आएको भन्दै शाखा प्रमुख पाण्डेले अस्थायी ल्यान्डफिल साइडमै 2 मेसिन मार्फत कुहिने फोहोरबाट मल उत्पादन गर्दै आएको बताउनुभयो। नगरवासीले कुहिने र नकुहिने फोहर एउटैमा राखिदिँदा समस्या भएको भन्दै छुट्टा छुट्टै बनाइदिए सहज हुने उहाँको भनाइ छ। सल्यानमा सुन्तला बोकेको जीप दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। मृत्यु हुनेमा तनहुँ आबुखैरेनीका 35 अर्जुन बिक रहेको जिल्ला प्रहरी कार्यालय सल्यानले जानकारी दिएको छ। छत्रेश्वरी गाउँपालिका एक दमार चौरबाट सुन्तला लोड गरी मोखला जाँदै गरेको G3C 3312 नम्बरको जीप दमार चौर एक मयानीको भित्री सडकमा अनियन्त्रित भई पल्टिँदा दुर्घटना भएको थियो। बिकको सल्यान जिल्ला अस्पतालमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाए। नेपाल राष्ट्र बैङ्कले विभिन्न बैङ्क तथा वित्तीय संस्था विरुद्ध फैलाइएको हल्लाप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। राष्ट्र बैङ्कले आज एक विज्ञप्ति निकालेर बैङ्क तथा वित्तीय संस्थाहरूको सञ्चालन तथा स्थायी तत्त्वका सम्बन्धमा केही व्यक्ति समूहले दिएको भ्रममा अभिव्यक्ति र दुष्प्रचारप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको हो। नेपाल राष्ट्रिय बैङ्कबाट इजाजत पत्र प्राप्त बैङ्क तथा वित्तीय संस्थाहरू अन्तर्राष्ट्रिय बैङ्किङ सिद्धान्त तथा अवसर अभ्यासहरू समितिका आधारमा राष्ट्रिय बैङ्कले नै दिएको निर्देशनको अधीनमा रही सञ्चालनमा रहेको विज्ञप्तिमा उल्लेख छ। ती संस्थामा नियमित रूपमा निरीक्षण र सुपरिवेशन भइरहेको तर खराबी नदेखेको राष्ट्रिय बैङ्कले जनाएको छ। बैङ्किङ जस्तो संवेदनशील क्षेत्रप्रति सर्वसाधारणलाई भ्रमित गर्न दुष्प्रचार गर्ने कामको पछाडि नलागी ढुक्कसँग नियमित रूपमा बैङ्किङ कारोबार गर्न लगानीकर्ता, निष्पक्षकर्ता, ग्राहक तथा सरोकारवालालाई नेपाल राष्ट्रिय बैङ्कले अनुरोध गरेको छ।
सल्यानको कपुरकोट गाउँपालिकामा दादुरा रुबेला विरुद्धको खोप अभियान सञ्चालन गर्ने भएको छ। सोमबार पालिकामा अभिमुखीकरण कार्यक्रम गरेर फागुन 10 देखि 14 गतेसम्म खोप अभियान सञ्चालन गरिने जानकारी दिएको हो। एक महिनादेखि 5 वर्ष उमेर समूहमा पर्ने 6 वटै वडाका 1466 जना बालबालिकालाई दादुरा रुबेला विरुद्धको खोप लगाइनेछ। पालिकाभित्रका 19 वटा खोप केन्द्रबाट साथै एक साथ खोप अभियान सञ्चालन गरिने स्वास्थ्य शाखा प्रमुख सुभाष हमालले जानकारी दिनुभयो। मिजलस भाइरसका कारण हुने दादुरा छिटै सर्ने संक्रमण रोग र रुबेला भाइरसका कारण हुने दादुरा जस्तै देखिने अर्को संक्रमण रोग रुबेला भएकोले नियमित खोप अन्तर्गत दादुरा विरुद्धको खोप लगाइसकेकोले पनि नछुट्टाई खोप लगाउन हमालले अनुरोध गर्नुभयो। दादुराले शरीरको बाहिरी छाला र भित्री पत्रहरूमा संक्रमण गर्छ, जुन फोक्सो, आन्द्रा, घुँडी, आँखा, मुख र घाँटीमा रहेको हुन्छ। दादुरा भाइरसले दादुरा लागेको बेला शरीरको रोग प्रतिरोधात्मक क्षमता शक्तिलाई हप्तौसम्म क्षति पुर्याउने हमालको भनाइ छ। दादुरा रोगको पहिलो लक्षण उच्च ज्वरो आउनु हो। संक्रमित व्यक्तिको सम्पर्क भएको 10-12 दिनपछि ज्वरो आउँदछ। यो समयमा रोगीको नाकबाट पानी बग्ने, खोकी लाग्ने, आँखा रातो हुने वा आँसु बग्ने र रोगीको गालाको भित्री भागमा मसिना सेतो दाग देखा पर्ने स्वास्थ्य कर्मीहरूको भनाइ छ। नेपाल दूरसञ्चार प्राधिकरणका नवनियुक्त अध्यक्ष भूपेन्द्र भण्डारीले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। संचार तथा सूचना प्राविधि मन्त्री रेखा शर्माले नवनियुक्त अध्यक्ष भण्डारीलाई आज मंगलबार शपथ गराउनु भएको हो। नेपाल सरकार मन्त्री परिषदको फागुन 6 गतेको बैठकले भण्डारीलाई दूरसञ्चार प्राधिकरणको अध्यक्षतामा नियुक्त गर्ने निर्णय गरेको थियो। सो अवसरमा मन्त्री शर्माले राष्ट्रिय हितलाई केन्द्रमा राखेर काम गर्न अध्यक्ष भण्डारी आग्रह गर्नुभयो। अन्त्य संवेदनशील क्षेत्रको रूपमा रहेको दूरसञ्चार क्षेत्रलाई गुणस्तरीय, सस्तो र सुलभ बनाउनु पर्नेमा जोड दिँदै उहाँले त्यसका लागि योजनाबद्ध पहल आवश्यक रहेको बताउनुभयो। मुलुकको आर्थिक समृद्धिका लागि डिजिटल रूपान्तरण अपरिहार्य रहेको र त्यसका लागि दूरसञ्चार आधारभूत डिजिटल पूर्वाधार भएको उल्लेख गर्दै मन्त्री शर्माले चाँडो भन्दा चाँडो देशका सबै विभागमा दूरसञ्चार सेवा पुर्याउने गरी काम गर्न सुझाव दिनुभयो। नवयुक्त अध्यक्ष भण्डारीले राष्ट्रिय हित र नागरिकको सेवालाई केन्द्रमा राखेर काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। भण्डारी खुल्ला प्रतिस्पर्धाबाट 5 वर्षका लागि अध्यक्षमा नियुक्त हुनुभएको हो। निवर्तमान अध्यक्ष पुरुषोत्तम खनालले राजीनामा दिएपछि अध्यक्ष पदमा खुल्ला प्रतिस्पर्धाका लागि आह्वान गरिएको थियो। प्रतिस्पर्धाका लागि 25 जनाले आवेदन दिएकोमा संसार सचिव रामकृष्ण सुवेदीको संयोजकतामा गठित सिफारिस समितिले भण्डारी, शैलेन्द्र गिरी र नवीन जीसीको नाम मन्त्री परिषदमा सिफारिस गरेको थियो। मन्त्री परिषदले पहिलो नम्बर रहेका भण्डारीलाई नियुक्त गर्ने निर्णय गरेको थियो।